होइन हजुर, अहिलेसम्म नहुनु भएको छैन, पुरै त आउने बेला भइसक्यो। के नहुनु, जिउ चिलाएर हैरान हुन्छ, बरु भोलि हस्पिटल जानु पर्ला। हस्पिटल जानै पर्दैन, यो सामान ल्याएर नहुनुहोस्। यो त फेरि बोसो नमिसाको शुद्ध भेजिटेरियन हो। आहा, कस्तो राम्रो साबुन गुरु, कपालमा स्याम्पो पनि नचाहिने, मेरो त चाया पनि हरायो। हो रहेछ, जिउ पनि चिलाएन, यो कुन साबुन रे गुरु? आयोडम साबुन। हाम्रो घरमा त सानो नातिदेखि मैले आयोडम साबुन प्रयोग गर्छौँ जहिले। आयोडम हाइजेनिक प्रिक्ली हिट सोप।